छ। अब गोकुल बास्कोटाजीलाई पनि हेप्ने क्रम त सुरु हो, किनभने नेपालमा भएको आलो आगो ताप्ने चलन छ। होइन तपाईँको आवाज तपाईँका केही वरिपरिका साथीहरूले क्यारिकेचर गरेको, डबिङ गरेको अथवा डुप्लिकेट कसैले त्यो ढङ्गले कुनै नामी कलाकारले बोलेको भनेर आरोप लगाइरहेका छन्। त्यसकारणले गर्दाखेरि साथी हो, झुटो टिक्दैन अनि साँचो डग्दैन, ढिलो चाँडो सूर्योदय हुन्छ, यथार्थ कुराको आत्मबोध गर्नुपर्छ। र सम्मान्य प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी जनताको जुन खालको मान्यता छ, नेकपाको जुन स्थापित मान्यता छ, हेर्नुहोस् नेकपा भनेको त्यो सेतो कपडा हो जहाँ सानो दाग लगायो भने पनि टाढैबाट देखिन्छ। तस्मिन नमस्कार। पछिल्लो समयमा तपाईँले राजनीतिक क्षेत्रमा विभिन्न किसिमका हल्ला र बिचल्लीहरू सुनिराख्नु भएको छ, कहिले महरा काण्ड तथा कहिले बाँसकोटा काण्ड। अहिले गकुल बाँसकोटाले जिन्दगीमा म कहिले पनि घुस खाँदिनँ र खाएको पनि देख्नु नपरोस् भनेर भनिरहेको बेलामा पछिल्लो समयमा गकुल बाँसकोटाले 75 करोडको घुसको डिल गरेको अडियो बाहिर आइसकेपछि अहिले यसले बजारमा र सदनमा समेत तल्का पिटिसकेको छ। यसै कारणले गर्दा आज मात्रै गकुल बाँसकोटाले राजीनामा दिएको कुरा संसदमा आइसकेको छ। अग्नि सापकोटाले जानकारी दिँदै गकुल बाँसकोटाले राजीनामा दिएको कुरा पनि जानकारी गराइसक्नु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि पुण्य गौतम पिएचडी स्कलर हुनुहुन्छ, सँगसँगै गकुल बाँसकोटासँग पुरानो हितैषी मित्र पनि हुनुहुन्छ। पुण्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। जस्तै तपाईँले भनौँ न गकुल बाँसकोटाको त्यो अडियो पनि हेर्नुभयो होला, 2 मिनट लगभग 36 सेकेन्ड हारारीको अडियो छ, होइन? त्यो अडियो हेर्दा तपाईँलाई कस्तो लाग्यो? पहिलो कुरो त सूचना तथा प्रविधि मन्त्री गकुल बाँसकोटाजीले राजीनामा दिएको कुरा सभामुख अग्नि सापकोटाले सदनमा जानकारी गराउनु र अब राजीनामा आइसकेको भन्ने कुरामा कुनै कन्फ्युजन भएन। सायद राजीनामा पास पनि भइसक्यो होला। र म वास्तवमा तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, जब बिहान मैले त्यो न्युजहरू हेरेँ, लिङ्क खोलेर हेरेँ एक बिहानै, मैले एकजना साथीलाई फोन गरेर के भने गकुल बाँसकोटाजीले सम्मान्य प्रधानमन्त्रीज्यूको जुन खालको मिसन छ त्यसलाई सहयोग गर्नको निम्ति राजीनामा दिएर सहयोग गर्नुपर्छ, किनभने यस अगाडि पनि बात लाग्न साथ कृष्णबहादुर महराजीले राजीनामा दिनुभएको थियो र अरू मन्त्रीहरूले पनि राजीनामा दिएका थिए। खुद शेरबहादुर तामाङ जस्तो इमान जमानमा अब्बल ठहरिएको मन्त्रीले पनि राजीनामा दिनुभएको थियो। त्यस कारणले अनुसन्धान हुँदै गर्ला, त्यो टेपको विश्वसनीयताको विषयमा पनि छानबिन हुँदै गर्ला, तर अहिले इमिडिएटली सम्मान्य प्रधानमन्त्रीज्यू यो सरकार र नेकपालाई सहयोग गर्नको निम्ति गकुल बाँसकोटाजी, जो मेरो पुरानो परिचित हुनुहुन्छ, हितैषी कति हुनुहुन्छ त्यो छुट्टै कुरा हो, उहाँले राजीनामा दिनुपर्छ भन्ने मैले कुरा गरेको थिएँ। र सायद राजीनामा नदिएको भए पनि म यही कुरा भन्नेवाला थिएँ तपाईँलाई। अहिले तपाईँले यो भिडियो लिइरहँदा मेरो स्ट्यान्ड के हो भने उहाँले राजीनामा दिनै पर्थ्यो, किनभने जब बात लाग्छ नि, बात लागिसकेपछि त्यसको क्लियरिफिकेसनको निम्ति, अनुसन्धानको निम्ति पनि राजीनामा दिइसकेपछि सजिलो हुन्छ। हेप्ने भन्ने एउटा बहुचर्चित डायलग अहिले यत्रतत्र सर्वत्र सुनिन्छ। अब गकुल बाँसकोटाजीलाई पनि हेप्ने क्रम त सुरु हो, किनभने नेपालमा बगेको आगो ताप्ने चलन छ, ओह्रालो लागेको मृगलाई खेद्ने चलन छ। अब हेर्नुहोला उहाँको जीवनलाई डिसेन्डिङ अर्डरमा लानको लागि भगीरथ प्रयत्न हुनेवाला छ। र यति कुरा म भन्छु कि वास्तवमै सम्मान्य प्रधानमन्त्रीज्यूको पुलपुलाएको धर्मपुत्र जस्तो, अथवा सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो शिरको जटा फ्याँकेर उमारेको कुनै वीरभद्र र महाकाली जस्तो अट्टहास गर्ने व्यक्ति पनि होइन गकुल बाँसकोटाजी। श्री स्वस्थानी व्रत कथाको विषयमा मैले तपाईँलाई भनिरहनु परेन। त्यस कारणले गर्दा अहिले जे जति घटना घटेको छ यसलाई चाहिँ मैले एक हिसाबले भन्दा राजनीतिक रूपमा दुर्भाग्यपूर्ण ठान्छु। र म के पनि भन्छु भने त्यो अडियो क्यासेटको छिटोभन्दा छिटो जाँच होस्, त्यसको सत्यापन पुष्टि होस् र त्यो भोइस ओरिजिनल हो भने त्यसको बारेमा सत्य तथ्य ल्याएर हेर्नुहोस्। गल्ती मान्छेबाट हुन्छ, पश्चाताप गर्न पाउँछ। रत्नाकर डाकु पनि बाल्मिकी हुन पाउँछ र डाकु पञ्चम सिंह जसको शिरमा दर्जनौ मान्छेहरूको खुनको अभियोग थियो, ऊ पनि आज बुद्धम शरणम गच्छामी भन्दै हिँडिरहेको छ। अङ्गुली माल पनि बुद्धको भक्त भएको थियो। त्यसकारण गल्ती मान्छेबाट हुन्छ र कमजोरी सच्याउनुपर्छ। मलाई जहाँसम्म लाग्छ, यदि गकुल बाँसकोटाजीले त्यसरी अडियोमा बोल्नु भएको हो भने त्यसलाई ढाकछोप नगर्दा राम्रो हुन्छ र त्यो
असली भयो मैले पछिले भनौँ न गोगुल बास्कोटाले यो सामाजिक सञ्जालमा अहिले भाइरल भइराख्दा गोगुल बास्कोटा काठमाडौँ नभएर बाहिर हुनुहुन्छ उहाँले पनि यो विषयमा भनौँ न हेरिसक्नु भएको छ आफ्नो कतिको विरोध भएको छ भन्ने कुरा उहाँले थाहा पाइसक्नु भएको छ होइन गोगुल बास्कोटा यो विषयमा लिएर यदि भनौँ न मेरो अडियो होइन अन्य अडियो हो अथवा मेरो क्यारिकेचर गरिएको भने त उहाँले भन्न सक्नु भएको छैन नि त होइन अब उहाँकै अडियो हो भने त्यहाँबाट पनि प्रमाणित गर्न सक्छौँ त हामी एकछिनको लागि अलिकति धैर्यता लिएर मेरो कुरा सुनिदिउँ एकछिनको लागि त्यो डबिङ गरिएको क्यारिकेचर गरिएको कुनै स्मार्ट कलाकारको भोइस गोकुल बास्कोटाजीको जस्तै बनाएर बोलिएको हो भने पनि क्याटेगोरिकली उहाँले स्पष्टताका साथ त्यसलाई प्रमाणित गर्न सक्नुपर्छ भनेर मात्रै भएन नि त यदि उहाँले बोलेको हो भने त माननीय सञ्चार मन्त्रीको कुर्सीमा बसेर ती कुराहरू बोल्न पटक्कै स्वाद दिँदैन र त्यो कुरा पदीय मर्यादा र एउटा नेताको नैतिक आचरण विपरीतको कुरा हुन्छ भन्न मलाई कुनै कन्जिसन छैन किनभने मलाई कुनै ठुलै शिकार गर्नु पनि छैन कुनै पद ताक्दै हिँडेको मान्छे पनि होइन हापझाप गरेको पनि छैन र अस्ति भर्खर मैले सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूकोमा उहाँलाई भेटेको थिएँ यसभन्दा अगाडि सम्मान्य प्रधानमन्त्रीज्यूका त्यो चियापान हुँदा पनि जाँदा मैले भेटेको थिएँ र गोकुल बास्कोटाजीसँग मेरो परिचय भनेको म अलिकति नोस्टाल्जिक भए फ्ल्यासब्याकमा जान चाहन्छु उहिल्यै हो उहिल्यै आजको होइन जतिखेर म माओवादी जनयुद्धमा संलग्न थिएँ त्यतिखेर मैले आर्टिकल लेख्थेँ र त्यहाँ आर्टिकल छोड्न आउँदा उहाँलाई चिनेको लेदरको ज्याकेट वर्षौँ एउटै कालो ज्याकेट लगाउनुहुन्थ्यो यस्तै थियो उहाँको स्वभाव खरो थियो त्यहाँ अब हामी अलिकति जनयुद्धको प्रक्रियामा हुँदा हाम्रो नाम गुमनाम हुन्थ्यो तर मैले त्यतिखेर गोकुल बास्कोटाजी भनेर चिनेको अनि मेरो माओली भनेको देवपुर हो देवपुर निवासी नै हो उहाँ म यो कुरा पनि तपाईँलाई निवेदन गर्न चाहन्छु काभ्रे देवपुर मण्डनको हुनुहुन्छ त्यस कारणले गर्दाखेरि गोकुल बास्कोटाजी फेरि पत्रकारितामा मैले उहाँको नाम सुनेको पढेको भनेको 50 दशकदेखि हो विद्यार्थी आन्दोलनबाट आउनु हो र त्यतिखेर उहाँले पत्रकारितामा कलम चलाउनुहुन्थ्यो उहाँको स्तम्भहरू पनि आउँथ्यो दृष्टिको सहसम्पादकसम्म हुनुभयो मलाई सम्झना छ 62-63 आन्दोलन चलिरहँदाखेरि त्योभन्दा अगाडि हामी त्यहाँ ठ्याक्कै त्यो जनआन्दोलनको दरमियानमा घन्टौँ त्यहाँ बस्थ्यौँ चिया खान्थ्यौँ बदाम खान्थ्यौँ कुराकानी हुन्थ्यो अब उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने म हाडै ओखर जस्तो कडा छु भित्र नरम छु अब रोटी चिल्लो मिठो कुरा खस्रो मिठो भन्ने उहाँको एउटा थेगो नै थियो अहिले हेप्नी भन्ने डायलग बहुचर्चित भएको छ त्यसकारण गोकुल बास्कोटाजीलाई हेप्नी भन्दा पनि पेल्पा जलजल ठेलठाल गर्ने भन्दा पनि गोकुलजी तपाईँले पनि जीवनमा पाठ सिक्नु भएको छ कमरेड गोकुल बास्कोटा अगाडि बढ्नु म तपाईँ कुरा काटेँ तपाईँले पनि गोकुल बास्कोटाले गल्ती गरेका होइनन् भन्न जोगाउन लाग्नु भएको कम्युनिस्ट भएको नाताले बिल्कुल गलत म कसैले गल्ती गरेको छ भने त्यसमा एकदम सहनशीला सुशीला टाइपले एकदमै कृपालुजी महाराज हुनुपर्छ भन्ने पक्षमा छैन र यदि कसैले गल्ती गरेको प्रमाणित नभइकन त्यसलाई अपराधी करार गरेर सुलीमा चढाइहाल्नुपर्छ भन्ने अतिवादी मान्यता पनि म राख्न चाहन्न किनभने तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ तिता कुराहरू मुखबाट निस्किँदा त्यस्ता बाणी निस्किँदा त्यसले जगतको कल्याण गर्दैन भलो गर्दैन सबै भवन्तु सुखिन सबै सन्तु निरामय भन्ने एउटा मान्यता छ र तपाईँले मेरो आशयलाई सायद अर्कै तरिकाले बुझ्नुभयो मैले भन्न खोजेको कुरा के भने अब यसलाई धेरै खिचातानीको विषय नबनौँ नेकपाको सरकार त्यस्तो सरकार हो जसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अप्नायो जसले मन्त्रीहरूलाई बात लाग्दा माननीय पदमा रहेकाहरूलाई बात लाग्दा इमिडिएटली देन एन्ड दियर वान एक घन्टाभित्र राजीनामा दिनु भन्ने आदेश थियो मलाई आशा विश्वास छ जस्तै अब भनौँ न तपाईँलाई म यो कुरा अलिकति थोरै यहाँ पनि काटेँ भने सर आज जुन अडियो आज मात्र बाहिर आएको छ हो यो अडियो त आजभन्दा एक महिना अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पुगिसकेको थियो अरे यदि उहाँले एक महिना अगाडि नै भनौँ न कारवाही नगरेर आज जनतामा अथवा सामाजिक सञ्जालमा अडियो आइसकेपछि सर्वत्र विरोध भइसकेपछि मात्र उहाँले कारवाहीको प्रोसेस अगाडि बढाउने अथवा उहाँलाई कारवाही गर्ने रणनीति ल्याउनु भएको होइन अब यो रे रेका कुरा हुन् हल्लै हल्लाको देशमा एउटा नयाँ अफवाह फैलिएको होइन मलाई यस्तो राष्ट्रिय भनौँ न ठुला राष्ट्रिय समाचार जुन रातो पार्टीहरू जस्ता भनौँ न ठुला ठुला समाचार पत्रहरूले पनि हालेका छन् त यी होइन अब सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कुरा भन्नुभएको छैन र पत्रकार मित्रहरू कुनै देवादिदेव महादेव जस्तो अन्तर्ध्यानी अन्तर्ज्ञानी ब्रह्मज्ञानी अनि मनकै कुरा बुझ्ने त्यस्तो कुनै विलक्षण प्रतिभाको त्रिकालदर्शी पनि हुनुहुन्न त्यस कारणले गर्दाखेरि रे रे हो रे यस्तो हो रे भन्ने हल्लै हल्लाको अफवाहको स्याल उहाँको पछाडि हामी दौडिनु हुँदैन मलाई जहाँसम्म लाग्छ यदि यो कुरा उहाँले पहिला थपाउनु भएको भए
प्रधानमन्त्रीज्यूले उहिलेै स्टेप लिएर उहाँले त्यही सुझाव दिनुहुन्थ्यो जुन अहिले दिनुभयो र सम्मान्य प्रधानमन्त्रीज्यूले तत्काल तपाईँले राजीनामा दिनुहोस् भन्नुभयो। गोकुलबास कोटाजीले पनि त्यसलाई कदर गरेर राजीनामा दिनुभयो। त्यसकारण तिल्ला पहाड बनाउनु हुँदैन र मलाई आशा छ अब संचार मन्त्रीको कुर्सीमा जसको प्रतीक्षा छ संचार मन्त्री भावी संचार मन्त्रीको इमेज यस्तो होस् कि हामी चाहन्छौँ उहाँ विनयशील हुनुहोस् शिष्ट हुनुहोस् धैर्य हुनुहोस्। हुन त यहाँ विनय नामै खराब गर्ने गरी चुरीफुरी गर्ने विनयहरूको पनि कमी छैन। विनयशील हुनुहोस् धैर्यशाली हुनुहोस् इमान्दार हुनुहोस् गतिलो हुनुहोस् र मिठो बोल्नुहोस् अनि तपाईँले देश र जनताको पक्षमा गर्नुपर्ने कन्ट्रिब्युसन योगदानलाई कुनै कसर बाँकी नराखिकन गर्नुहोस्। सूचना प्रविधिको क्षेत्रमा मिडिया मैत्री भएर अगाडि बढ्नुहोस्। सायद अब संचार मन्त्रीको कुर्सीमा मेरो अनुमान हो यो कुनै सूचना होइन प्रदीप गिवालीज्यू पनि आउन सक्नुहुन्छ योगेश भट्टराईजीको पनि प्रतीक्षा हुनसक्छ अथवा विषयमा पछि कुरा गरौँला। जस्तै अहिले भनौँ न संचार मन्त्रीकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। हाम्रो देश नेपालमा 20 रुपियाँ घुस लिने पिउनलाई कारवाही हुन्छ तर 20 अर्ब घुस खाने कुनै पनि व्यक्तिलाई अहिलेसम्म राम्रोसँग कारवाही भएको र जेल बसेको सुन्नु परेको छैन। विडम भन्न खास के कारणले हो यो चाहिँ अब राजनीतिमा लाग्ने बित्तिकै जतिसुकै ठुलो गल्ती गरे पनि जोगाउनु पर्ने जोगिनु पर्ने हो होइन यो पनि एउटा अतिवादी व्याख्या हो। कारवाही भइरहेको छ बाल्वाटारमा संलग्न भयो बाल्वाटारको जग्गा प्रकरण अख्तियारले अनुसन्धान गरिरहेको छ। कारवाही प्रक्रिया त यसै गरी अगाडि बढ्छ नि। तपाईँ हामीले साउथ इन्डियन फिल्ममा रजनीकान्त उत्रिए जस्तै एकै रातमा फाँड्ने गरी नायक फिल्मको अनिल कपुर जस्तो जादुको छडी घुमाएर एक रातमै चमत्कार गर्ने गरी त यो अनुसन्धान हुँदैन। अनुसन्धानको लागि टाइम चाहिन्छ। त्यसकारणले गर्दाखेरि छानबिन भइरहेको छ। तल तलका घुसियादेखि माथि माथिका फट्याङ्ग्रादेखि टाइगरसम्मलाई त कर्याप झ्याप बनाइएको छ। त्यस कारणले गर्दाखेरि जिरो टोलरेन्सी अर्थात् भ्रष्टाचार अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुपर्छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु एकको बृहस्पति झुटो भने पनि कहिलेकाहीँ के हुन्छ भने सुकरातले पनि सत्यको पक्षमा एक्लै उभिने साहस गरेका थिए। गौतम बुद्धले पनि साहस गरेका थिए। तात्कालीन समयमा गाली गरियो झाँक्को झारियो बालको खाल उतारियो विष पिउन बाध्य गराइयो बुनोलाई आगोमा फ्याँकियो तर सत्य बोल्नुपर्छ। हरेक युगमा महापुरुषहरूको झाँको झारिएको छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु अहिले आरोप लगाइएको हो आरोप भनेको आफैमा प्रमाण भएर प्रमाणित भएर भ्रष्टाचारी नै करार भएको भन्नुभन्दा पनि आरोपको पुष्टि अब हुन्छ त्यसको सत्यापन पुष्टि हुन्छ। सत्यापन पुष्टि भइसकेपछि मान्छे अभियुक्त छ भने अवश्य पनि कारवाही हुन्छ र निर्दोषलाई काहीँ पनि बात लाग्दैन र निर्दोष अन्तिममा उम्किन्छ। जस्तो कि म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि जस्तो अहिले चन्द्रदेव जोशीको कुरा आएको छ नि बालवाटार जग्गा काट्नमा चन्द्रदेव जोशी जो जिन्दगीभरि 2 कोर्टभन्दा बढी नलाइकन हिँडेको एउटा व्यक्ति हुनुहुन्छ के उहाँले करोडौँ रुपियाँ अनियमितता गर्नुहुन्छ भनेर जनताको तहबाट उठ्यो नि त कुरा। त्यस कारणले गर्दाखेरि दोष लाग्नु एउटा कुरा हो म एउटा कुरा भन्न चाहन्छु गोकुल बास्कोटाजी यदि तपाईँले त्यस्ता कुरा बोलेको हो भने तपाईँले सार्वजनिक रूपमा आत्मआलोचना गर्दा तपाईँको हाइट बढ्छ मान्छेबाट गल्ती हुनसक्छ मबाट गल्ती भयो म यसलाई सच्याउँछु भनेर तपाईँले सार्वजनिक रूपमा प्रतिबद्धता गर्नुहोस्। होइन तपाईँको आवाज तपाईँका केही वरिपरिका साथीहरूले क्यारिकेचर गरेको डबिङ गरेको अथवा डुप्लिकेट कसैले त्यो ढङ्गले कुनै नामी कलाकारले बोलेको भनेर आरोप लगाइरहेका छन् यदि त्यसको पनि तपाईँसँग प्रमाण छ भने प्रमाण पेश गर्नुहोस्। होइन भने आफूले बोलेको वचनको फाँसीको फन्दामा चढ्नु हुँदैन। यो बोली भनेको के भने मिठाई र कुटाई दुवै खुवाउने कुरा हो। त्यस कारण बाणीमा तागत हुन्छ बोलेको कुरा फर्किँदैन गोली जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले त्यो कुरा बोलेको प्रमाणित हुन्छ भने तपाईँले त्यो कुरामा अहम मम भनेर तपाईँले सार्वजनिक रूपमा आत्मआलोचना गर्नु। यदि यो जुन आएको अडियो गोकुल बास्कोटाकै हो भने उहाँलाई कस्तोसम्म कारवाही हुनुपर्छ? एउटा भनौँ मन्त्रीसम्म भएका व्यक्तिले यतिका धेरै करोडौँ 75 करोडभन्दा माथि भ्रष्टाचार गर्न सक्छन् भने उहाँलाई कस्तो कारवाही? ठ्याक्कै अङ्क चाहिँ तपाईँले 5 करोड बढाउनु भयो त्यहाँ 70 करोडको 75 करोड हो होइन 70 करोड भनेको सुनेको छु मैले होइन जे होस् चाहे त्यो 70 भनेको छ करोड पनि भनेको छैन त्यहाँ 70 भनेको 70 रुपियाँ होस् कि 70 पैसा होस् कि 70 हजार होस् कि 70 लाख होस् कि 70 करोड होस् जेसुकै होस् त्यो रकम भनेको चाहे सियु अथवा फाली जेसुकै अनियमितता गर्ने भनेको पनि अनियमितता गर्नु नै हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने नियतको कुरा हो र त्यो अडियोको सत्यापन पुष्टि यदि हुन्छ भने त्यसमा निर्मम भएर आफैले आफैलाई
आत्मालोचना गर्नुपर्छ। एउटा हरिप्रसाद पाण्डे भन्ने उहिलेको मन्त्री हुनुहुन्थ्यो, उहाँले आफैले आफैलाई सजाय घोषणा गर्नुभएको थियो, मैले अनियमितता गरेँ त्यसकारण मलाई थुन भनेर। अब यहाँ त यस्ता पनि छन् नेपाली काङ्ग्रेसको तर्फबाट पटक पटक मन्त्री भएको मोहम्मद अफताद आलमले करोडौँ रुपियाँ जिप्ट्याउने मात्रै होइन, बाह्रजनालाई इँटामा भट्टामा जिउँदै पोलेर पनि अहिले पनि ठुला कुरा गरिरहेका छन्। नेपाली काङ्ग्रेसले उनको लागि संसदमा हङ्गामा गरेर जुलुस लगायो, तोडफोड गर्यो, नाराबाजी गर्यो, त्यसकारणले गर्दाखेरि नेकपा त्यस्तो गर्दैन। नेकपा आफूभित्र भएको विकृति विसङ्गतिलाई डिटर्जेन्ट, नैतिकताको डिटर्जेन्ट पाउडर लगाएर त्यसको धुलाई गर्छ। र मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर पार्टीभित्रका पनि विकृति विसङ्गतिलाई सच्याउनुपर्छ, आत्मालोचना गर्नुपर्छ, कमजोरी भएकाले अहम्ममा भन्नुपर्छ। यदि त्यो कुरा फसाइएको हो, यदि षड्यन्त्र गरेको हो, त्यो आवाज उहाँको होइन भनेर उहाँको जिकिर आउँछ भने पनि त्यसको तथ्य र प्रमाणसहित आउनुपर्छ, सत्यापन पुष्टि हुनुपर्छ। यदि अब अहिले यत्र तत्र सर्वत्र बोलेको भनेर आइरहेको छ, यदि त्यस्तो हो भने यो कुरामा एक मिनट पनि हिचकिचाहट नगरिकन पत्रकार सम्मेलन गरेर उहाँले यथार्थ कुरा बाहिर ल्याएर उहाँले आत्मरूपान्तरणको प्रक्रियामा आफू अगाडि बढाउनु पर्छ। हस् पनि सर, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद। मैले यति कुरा तपाईँलाई भनौँ, जिन ज्याक रुसो भन्ने एउटा विश्व प्रसिद्ध लेखक हुनुहुन्छ, कन्फेसन्स लेख्नु भएको छ, सोसियल कन्ट्राक्ट लेख्नु भएको छ, जिन ज्याक रुसोको कृतिलाई विश्वकै उत्कृष्ट कृति किन मानिन्छ भने उहाँले खुद आफूले चोरेको कुरा पनि स्वीकार गर्नुभएको छ। म फटाथी पनि भन्नुभएको छ, उहाँले आफ्ना कमजोरीहरूप्रति निर्मम आत्मसमीक्षा गर्नुभएको छ। बिपी कोइराला खुदैले पनि आफ्नो आत्म संस्मरण अटोबायोग्राफीमा म एक नारी ब्रह्मचारी होइन, म दुधले नुहाएको होइन, म साहित्यमा अराजकतावादी हुँ, म वास्तवमा राजनीतिमा यस्तो हुँ भनेर क्लियरिफिकेसन दिनुभएको छ। मैले सुशीलालाई धोकाधडी गरेको छु भनेर आफ्नो पत्नीको नाम लिनुभएको छ। म बहुस्त्रीगामी हुँ, आफ्नो श्रीमती बाहेक अन्त पनि चर्दै हिँड्छु भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि साथी हो, झुटो टिक्दैन अनि साँचो डग्दैन, ढिलो चाँडो सूर्योदय हुन्छ यथार्थ कुराको आत्मबोध गर्नुपर्छ। त्यो मानिस महान हो जसले हृदय परिवर्तन गर्छ, जसले आफूलाई सच्याएर अगाडि बढ्छ। चुतिए भन्ने एकजना विश्व प्रसिद्ध नेता, चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च जनरल पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँ कुनै समयमा ठुलो एउटा ल्यान्डलर्ड हुनुहुन्थ्यो, हत्यारा जस्तो हुनुहुन्थ्यो, एउटा सोलेको गब्बर सिंह जस्तो खतरनाक हुनुहुन्थ्यो, पछि चिनको महान नेतामध्ये एक भनेर रूपान्तरित भएर देखाउनुभयो। त्यसकारण गोकुलजी, तपाईँबाट यदि कुनै कमजोरी भएको छ भने मैले यी अहिका पात्रसँग तपाईँलाई तुलना गरेको होइन, मेरो प्रिय मित्र पनि हुनुहुन्छ, मभन्दा सिनियर पनि हुनुहुन्छ, मन्त्री पनि हुनुभयो, तपाईँबाट यति कुनै कमजोरी भएको छ भने अहम्ममा भन्नुहोस्, सच्याएर अगाडि बढ्नुहोस्, त्यो नै तपाईँ नेकपा र राष्ट्रको हितमा हुन्छ, जनताको हितमा हुन्छ। म उहाँलाई नमागेको यही अमूल्य सुझाव दिन्छु, भेट भयो भने पनि यही भन्छु। होइन, यो कुरा पनि सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र फैलियो, केही जिम्मेवार मान्छेहरूले पनि यो कुरा भने र मलाई खुदै नेपाली काङ्ग्रेसका एक दुईजना मान्छेले पनि यो कुरा सुनाउनु हो। कहिलेकाहीँ यस्तो कलाकारिता हुन्छ। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्न चाहन्छु, नारद खतिवडा भन्ने एकजना कलाकारले एकचोटि भन्नुभएको छ, कृष्णप्रसाद भट्टराईको भोइस क्यारिकेचर गरेर मैले सडक विभागमा 3-4 जनालाई जाहिर लगाएँ भन्नुभएको थियो, ल सोध्नुहोस् गएर, उहाँले यो कुरा भन्नुभएको छ। मैले योसँग तुलना गरेको होइन, कहिलेकाहीँ यस्ता को इन्सिडेन्टहरू हुनसक्छन्, भिडियो नै बनेको भए त त्यसको जाँचबुझ हुन्छ भने यो त अडियोको कुरा हो, जाँचबुझ हुनै हुँदैन, यही अन्तिम सत्य हो, 100% यही कुरा सत्य हो भनेर पनि हामीले त्यसरी घिसारिनुभन्दा त्यसको जाँचबुझ होस्। यदि त्यसमा गोकुलजीको कमजोरी देखिन्छ भने उहाँले सार्वजनिक रूपमा आत्मालोचना गर्नुपर्छ र आफूलाई सच्याएर अगाडि। धन्यवाद सर, धन्यवाद। यो संवादको चाँजो पाँजो मिलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु, थ्याङ्क यू सो मच। र यति भन्न चाहन्छु अन्तिममा, गोकुलदास कोटाज्यू तपाईँको विदाई भएको छ एक हिसाबले, त्यो एउटा दुखान्त होस् या जेसुकै होस्, तपाईँले जीवनमा 52-53 गुस्सा खाएकै जस्तो मलाई लाग्यो, र तपाईँले छोटै अवधिमा छलाङ पनि मार्नुभयो, त्यो ठाउँमा पुग्नुभयो, हुन त तपाईँको पनि सङ्घर्षका एउटा सिलसिला होलान्, तर जिन्दगीमा सरेस हरेस दुवै खानु हुँदैन। यदि कमजोरी भएको छ भने आत्मालोचना गर्नुपर्छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, अब संचार मन्त्रीको कुर्सीमा आउने व्यक्ति
नेता मन्त्री यस्तो होस् कि जो विनयशील होस्, मिडिया फ्रेन्डली होस्, जो अत्यन्तै अध्ययनशील होस्, जो नैतिक होस्, जो चरित्रवान होस्, जसले करणी र कथनीको बिचमा कुनै दूरी नल्याओस्, ऊ अगाडि बढोस्, हाम्रो चाहना त्यही हो, कामना त्यही हो। र सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल सुखी जनताको जुन खालको मान्यता छ, नेकपाको जुन स्थापित मान्यता छ, हेर्नुहोस् नेकपा भनेको त्यो सेतो कपडा हो जहाँ सानो दाग लगायो भने पनि टाढैबाट देखिन्छ। त्यसकारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसमा त तपाईँले देखिरहनु भएको छ, बालकृष्ण खाँडले अर्काको पत्नी र घर गोठै उडाउँदा पनि त्यहाँ कुनै बहसको विषय बन्दैन, तर महराजी कराप छ्याप हुनुभयो, कारवाहीमा पर्नुभयो। त्यसकारणले गर्दाखेरि नेकपाले यस्ता कुरामा शून्य सहनशीलता अपनायो, अपनाउँछ, अपनाइरहन्छ। हस्, धन्यवाद सर, हस्, स्वयंसिद्ध तथ्य। धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू।